अम्भोजिनी वनविहार विलासमेव हंसस्य हन्ति नितरां कुपितो विधाता न तस्य दुग्धजलभेदविधौ प्रसिद्धां वैदग्ध्यकीर्तिमपकर्तु समौ समर्थः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी टिभी च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज पनि म प्रस्तुत भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी। यो भर्तृहरि कृत वैराग्य शतक, नीति शतक र श्रृंगार शतक मध्येको यो नीति शतक आज भाग 5 प्रस्तुत हुँदैछ। आउनुहोस् श्रवण गरौं। विधाता बहुत अधिक क्रोधित होने पर हंस का कमल की समूह वाले तालाब में घूमने का सुख ही छीन सकता है, पर दूध और पानी को अलग अलग कर देने के विषय में प्रसिद्ध इसकी चतुरता को परमात्मा नहीं छीन सकता। यहाँ श्लोकले के भन्न खोज्यो भन्दा विधाताले अत्यन्तै क्रोधित अवस्थामा भएर अथवा विधाता यदि अत्यन्तै क्रोधित भयो भने यदि हाँसलाई जुन कमलको कमल राम्रा कमलका फूलहरूले सजिएको एउटा राम्रो त्यस्तो राम्रो समूहमा कमलका फूलहरूले सजिएको त्यस्तो कमलका फूलका समूहले सुसज्जित एउटा तालाबमा जुन हाँस घुमिरहन्छ, पौडी खेलिरहन्छ, आनन्द लिइरहन्छ, त्यो आनन्दलाई त उसले छिन्न सक्ला, तर दूध र पानीलाई अलग अलग छुट्याउन सक्ने उसको जुन वास्तविक उसको नैसर्गिक गुण छ, जुन प्रसिद्ध भइसकेको छ त्यसको त्यो गुण, त्यो चतुरता र त्यसको त्यो गुणलाई छिन्न सक्दैन भनेको छ। हुन त यहाँ श्लोकले भन्न खोजेको एउटा कविले भन्न खोजेको आशय कसैलाई पनि यदि कसैभित्रमा यदि महान लक्षणहरू छन्, महान गुणहरू छन् भने ती महान गुणहरूलाई उसले छिन्न सक्दैन भनेको छ। यहाँ भनेको तात्पर्य यति नै हो। ईश्वरले चाहे त के हुन सक्दैन र सबै कुरा सक्न सक्छ। उसले त बाणी नै बन्द गराइदिन सक्छ, सबै गुणहरू बिगार्न सक्छ, जन्माउने, मार्ने, हुर्काउने सबै कुरा त्यही नै हो। तर पनि यस श्लोकको आधारमा भन्नुपर्दा त्यही भनेको छ। अर्को दोस्रो श्लोकले के भनेको छ भन्दा केयूराणि न भूषयन्ति पुरुषं हारा न चन्द्रोज्ज्वला न स्नानं न विलेपनं न कुसुमं नालङ्कृता मूर्धजः वान्नेकाशमलङ्करोति पुरुषं या संस्कृता धारयति क्षीयन्ति खलु भूषणानि सततं वाग्भूषणं भूषणम्। भुज बंद और चंद्रमा के समान उजले हार मनुष्य को सुशोभित नहीं करते। स्नान करना, चंदन लगाना, फूल माला पहनना और सजाए हुए बाल भी पुरुष की शोभा नहीं बढ़ाते। शुद्ध रूप से धारण की गई एकमात्र वाणी ही मनुष्य की शोभा बढ़ाती है। शेष सब गहने सदैव नष्ट होते रहते हैं। केवल वाणी रूपी गहना ही सच्चा आभूषण है। यहाँ हातमा भिरेका बालाहरू, टाउकामा लगाएका चन्द्रमाहरू, सुनका चन्द्रमाहरू, उत्तम कोटिका विशिष्ट हारहरूले मनुष्यलाई सुशोभित बनाउन सक्दैन। यस्ता चीजहरूले, गहनाहरूले सुशोभित मनुष्य अथवा विशेष किसिमका स्नानहरू, चन्दनहरू, फूल माला, अत्तर, गहनाहरू, स्प्रेहरू घसेर सजाएर, बाल सजाएर कुनै पनि मनुष्यको शोभा बढाउँदैन। जुन वास्तविक गहना, जुन वास्तविक शोभा हो त्यो त शुद्ध रूपमा धारण गरिएको एकमात्र वाणीलाई नै भनेको छ, जसले साम्य शुद्ध रूपमा एकमात्र असल वाणी, मिठो मुस्कानयुक्त मिठो मधुरो वाणी जसको गहना बनिसकेको छ, जसले मिठो वाणीलाई धारण गरिसकेको छ, जस्तै अवस्थामा पनि उसको मुखबाट कुनै पनि अपशब्द निस्किँदैन, जसले आफ्नो वाणीलाई नियन्त्रणमा राखिसकेको छ, त्यस्तो धीर पुरुष मनुष्यको शोभा त्यस्तै उत्तम कोटिका सुमधुर वाणीले नै, अमृतमय वाणीले बढाउने गर्दछ। शेष सबै कुरा त अथवा शेष सबै गहना त नष्ट हुँदै जाँदै गर्दछन्। केवल तपाईको सत्यरूपी वाणी नै तपाईको वास्तविकता, सच्चाई हो र वास्तविक गहना हो, आभूषण हो। विद्या नाम नरस्य रूपमधिकं प्रच्छन्न गुप्तं धनं विद्या भोगकरी यशः सुखकरी विद्या गुरुणां गुरु विद्या बन्धुजनो विदेश गमने विद्या परम देवता विद्या राजसु पूज्यते नहि धनं विद्या विहीनः पशुः।
हुन त यस कलियुगमा सबै कुरा पैसा नै बनिसक्न लागिसकेको छ, तर पनि वास्तविक शास्त्र सम्मतको कुरा गर्ने हो भने, शास्त्रार्थको कुरा गर्ने हो भने, यदि कसैसँग बुद्धि र विवेक छ भने अवश्य पनि यहाँ विद्याको महिमा बताइएको छ। मनुष्य के अधिक सौंदर्य का नाम विद्या है, विद्या सुरक्षित और छिपा हुआ धन है। विदेश में जाने पर विद्या ही परिवार है और विद्या से आदर प्राप्त होता है। विद्या के द्वारा राजा महाराजाओं में सम्मान पाता है, न कि धन से। जो विद्या से हीन है वह मनुष्य पशु है। यहाँ के भनेको छ भन्दा विद्यावान मनुष्य नै, विद्वान मनुष्य नै सबैभन्दा सौन्दर्य हो। मनुष्यको सौन्दर्यको उत्तम कोटिको विद्या नै हो। विद्या नै सुरक्षित हो र लुकेको धन हो। कसैले चोर्न नसक्ने, कसैले हरण गर्न नसक्ने, जति दियो त्यति धेरै हुन सक्ने यस्तो खालको अनौठो अचम्मको यो विद्यारूपी धन कहिल्यै नाश हुन सक्दैन। र विदेशमा गएर पनि विद्या नै आफ्नो परिवार समान, विद्याले नै गर्दा आफ्नो विद्या नै तपाईको परिवार समान हुन सिद्ध हुनेछ। विदेशमा काम लाग्ने पनि विद्या नै हो र विद्याबाट नै सबै कुरा प्राप्त हुन्छ। मान सम्मान आदर सत्कार सबै उत्तम कोटिको विद्वताबाट नै प्राप्त हुने गर्दछ र विद्याको द्वारा नै राजा महाराजाको दरबारमा पनि तपाईले, ठुला ठुला सभाहरूमा पनि तपाईले आफ्नो विद्या, आफ्नो विद्वताद्वारा मान सम्मान पाउन सफल हुन सक्नुहुनेछ, न कि धनबाट। किनकि धनी मान्छे आफ्नै स्वदेशमा मात्र पुजिन्छ, जो कि विद्या सर्वत्र पुजिन्छ भनिएको छ। र विद्याविहीन त जति नै धन भए पनि विद्याविहीन पशु भनिएको छ यहाँ। किनकि धन भएर मात्र हुँदैन, जसमा घमण्ड छ, आडम्बर छ, तामसिक भरिएको छ, त्यस्तो व्यक्तिलाई त्यो धन त झन् नर्कको द्वार देखाउने छ। अहंकारको जड हो त्यो धन त, त्यो कालो धन त अझै। शान्तिश्चेत् कवचेन किं किमर्भिः क्रोधोऽस्ति चेद्धेहिनां ज्ञातिश्चेदनलेन किं यदि सुहृद दिव्यौषधै किं फलम् किं सर्पैर्यदि दुर्जनः किं धनैर्विद्यानवद्या यदि व्रीडा चेत् किम भूषणैषु कविता यद्यस्ति राज्येन किं राज्येन किम्। यदि क्षमा है तो कवच की क्या आवश्यकता है। यदि मनुष्य में क्रोध है तो शत्रुओं की क्या आवश्यकता है। यदि जाति बिरादरी में बिरादरी है तो आग की क्या आवश्यकता है। यदि मित्र है तो दिव्य औषधियों का कोई फल नहीं है। यदि दुष्ट लोग है तो सांपों की क्या आवश्यकता है। यदि उत्तम विद्या है तो धनों की क्या आवश्यकता है। यदि लज्जा है तो भूषणों की क्या आवश्यकता है। यदि अच्छी कविता है तो उसे राज्य की क्या आवश्यकता है। यहाँ अत्यन्तै राम्रो कुरा गरिएको छ। यदि तपाईलाई कसैलाई क्षमा दिन सक्ने क्षमापन तपाईमा छ, यदि क्षमा छ भने क्षमा भन्दा ठुलो कवच अरू कुनै हुन सक्दैन। कस्तै प्रकारका दुष्टता मूर्खतालाई पनि यदि कसैले क्षमा दिन सक्छ भने, अथवा तपाईँ क्षमा दिन सक्ने तपाईसँग गुण छ भने अवश्य पनि त्यो क्षमा भन्दा ठुलो कवच अरू कुनै हुन सक्दैन। र यदि मनुष्यमा यदि क्रोध छ भने शत्रुको किन आवश्यकता हुन्छ र। किनकि तपाईको क्रोध नै, तपाईको स्वभाव नै, तपाईको इष्ट, तपाईको मित्र सबै कुरा त्यहीबाट सुरु हुन्छ। तपाईको विचार, तपाईको स्वभाव नै सबैको शत्रु मित्र इष्ट मित्र हो। र यदि जाति बिरादरी, आफ्नो कुनै जाति खानदान कुटुम्ब साथी भएसँगै सबै आफ्नो ग्रुपहरुमा छन् भने तपाईलाई आगो लगाउने कुनै आवश्यकता छैन। तपाईको आगो लगाउनमा, तपाईलाई खुट्टा तान्नमा, तपाईलाई भड्काउनमा, तपाईलाई रिसडाहा ईर्ष्या द्वेष गर्नमा, मान अपमान गर्नमा यदि यस्ता जाति बिरादरीहरु छन् भने अरूको के आवश्यकता। यदि मित्र है तो दिव्य औषधियों का कोही फल नहीं भनिएको छ। यदि मित्र सच्चा मित्र छ भने कुनै दिव्य कुनै औषधिको पनि तपाईलाई आवश्यकता पर्दैन। जस्तै अवस्थामा पनि तपाईको परम मित्र तपाईलाई अमृत समान हुन्छ। र यदि दुष्ट छन् भने, दुष्ट लोगहरु छन् भने सर्पको कुनै आवश्यकता रहँदैन, किनकि सर्प भन्दा पनि तिरसिला हुनेछन्। यदि उत्तम विद्या तपाईको पासमा छ भने कुन धनको तपाईलाई आवश्यकता पर्छ र। विद्यारूपी धन भन्दा ठुलो कुनै धन छैन। र यदि लज्जा छ भने कुनै पनि गहना, कुनै पनि भूषण, कुनै पनि नैतिकता के चाहियो र, के आवश्यकता पर्छ। किनकि बिना लज्जा, बिना नैतिकता, बिना शालीनता कुनै पनि गहना, कुनै पनि भूषणको आवश्यकता पर्दैन। किनकि सबैभन्दा ठुलो भूषण नै लज्जा हो।
र यदि अच्छी कविता है तो भनेको चाहिँ यहाँ राम्रो राम्रो तपाईलाई कविता, तपाईको साहित्यमा रुचि, राम्रो राम्रो विद्वता, लेखन सृजना गर्न सक्ने शक्ति, उत्तम उत्तम कोटिका, सबैको मन हरण गर्न सक्ने, आकर्षित गर्न सक्ने यस्ताको उत्तम कोटिका कविताहरू छन् भने उसलाई राज्यको के आवश्यकता। दाक्षिण्यम सुजने दया परिजने साठ्यम सदा दुर्जने प्रीति साधुजने नयो निर्भजने विध्वजने चार्जवम शौर्यम शत्रुजने क्षमा गुरुजने नारी जने धृष्टता ये चैवं पुरुषा कलासु कुशला तेष्वेव लोके स्थितिः। यहाँ क्यों नहीं संदा, जो लोग अपने परिवारी जनों के प्रति उदारता, सेवकों के प्रति दया, दुष्टों के प्रति दुष्टता, सज्जनों के प्रति प्रेम, राजाओं के प्रति नीति, विद्वान लोगों के प्रति सरलता, शत्रुओं के प्रति शूरता, गुरुजनों के प्रति क्षमा एवं नारियों के प्रति धृष्टता का व्यवहार करते हैं, जो पुरुष कलाओं में कुशल है, उन्हीं के कारण लोक की स्थिति है। यहाँ लोक की स्थिति अथवा यो लोक टिकेको, यो पृथ्वी धानिएको भनिएको छ। यहाँ जुन मान्छेले आफ्नो परिवारजनलाई, कुटुम्बजनप्रति आफ्नो उदारता देखाउन सक्दछन्, त्यसप्रति आफ्नो उदारताले भरिएका छन्, आफ्ना कामदार सेवकहरूप्रति जसले दया गर्न सक्दछ र दुष्टमा दुष्टता, किनकि यहाँ सहीलाई सही, गलतलाई गलत भन्न खोजिएको छ। यहाँ वास्तविक सज्जनता र दुष्टतालाई चिन्न सकेर यदि सज्जनप्रति अत्यन्तै दयालु भाव हुनु, आफन्तमाथि उदारता हुनु र दुष्टहरूप्रति दुष्टता नै व्यवहार, दुष्टताले नै व्यवहार गर्नु, किनकि चोरको बाउ चण्डाल भनिन्छ, चोरलाई पक्राउन आफू पनि चोरै भन्नुपर्दछ। त्यस्तै गरेर सज्जनहरूप्रति अत्यन्तै गहिरो दिव्य प्रेम गर्नु, यदि राजाहरूप्रति तपाईले नीति विद्वताका कुराहरू गर्न सक्नुहुन्छ, विद्वतामा सरलता हुनुहुन्छ भने, र शत्रुप्रति शूरता, एकदम वीरताले शौर्यको साथमा तपाईले शत्रुको सामने डटेर लड्न सक्नुहुन्छ, र गुरुजनको प्रतिमा तपाईले क्षमा दिन सक्नुहुन्छ अथवा क्षमापन तपाईमा छ, गुरुजनमा गुरुहरूप्रति क्षमा माग्न सक्नुहुन्छ भने, र नारीहरूप्रति धृष्टता भनेको छ, किनकि नारीमा चतुरै भनेको छ, चतुरैले गर्दा उनीहरूको व्यवहारमा अत्यन्तै आफू पनि चतुरता हुनुपर्दछ, व्यवहार कुशल भएर जो जस्तोसँग यहाँ भन्न खोजेको के छ भन्दा विशेष रूपमा जो जस्तोसँग जस्तो व्यवहार गरिन्छ, जस्तोलाई जस्तो व्यवहार गर्नु आवश्यकता छ त्यही अनुसार व्यवहार गर्न जानियो, त्यस्तै किसिमका कलाहरू सिकियो भने त्यस्तो व्यक्ति नै यो लोकमा, यो संसारमा स्थिर रहन सक्दछ र यो लोकलाई पनि स्थिरता राख्न सक्दछ भनिएको छ। यहाँ यो संसार टिकाउनको लागि, धान्नको लागि अत्यन्तै विशेषपूर्ण कुरा यहाँ भनिएको छ। र त्यस्तै गरेर जाड्यम धियो हरति सिञ्चति वाचि सत्यम मानोन्नतिम दिशति पापपमा करोति चेतः प्रसादयति दीक्षितनोति कीर्तिम सत्संगति कथय किन्न करोति पुंसाम। अत्यन्तै राम्रा यी दिव्य श्लोकहरूले सुसज्जित यो महान ग्रन्थ हजुरहरूले सुन्दै हुनुहुन्छ, राजा भर्तृहरिद्वारा कृत यो नीति शतकम। यसलाई सुन्दै जानुहोला, अवश्य पनि अन्तिमसम्म सुन्दै जानुहोला। यहाँ विशिष्ट यहाँ श्लोकहरू, विशिष्ट नीतिका कुराहरू छन्। यहाँ अवश्य पनि अत्यन्तै सुन्दर रत्नहरूले भरिएको यो गुणरत्नमाला जस्तै खालको छ। यसैबाट गुणरत्नमालाको रचना गरिएको छ। र त्यस्तै गरेर यो श्लोकले के बताएको छ भन्दा, सज्जनों की संगति बुद्धि की जड़ता को दूर करती है, वाणी में सत्य सींचती है अर्थात सत्य बोलना सिखाती है, सम्मान प्रतिष्ठा की उन्नति करती है, पाप दूर करती है, मन प्रसन्न करती है और सभी दिशाओं में कीर्ति फैलाती है। बताओ सत्संगति मनुष्यों का क्या उपकार नहीं करती। यहाँ अत्यन्तै राम्रो कुरा गरिएको छ यो श्लोकमा। सज्जनको संगति, यदि सज्जनको तपाईले संगत गर्नुहुन्छ भने, सत्संगतिमा यहाँ तपाईँ लाग्नुहुन्छ भने अवश्य पनि तपाईको जडता, तपाईको मूर्खता दूर हुनेछ र तपाईको बुद्धिमा स्थिरता हुन्छ, सद्भावना हुनेछ। र तपाईको यदि वाणीमा सत्य सिंचिन्छ, वाणीमा सत्यता छ भने अथवा सत्य बोल्न सिकाउँछ, यदि किनकि
सच्चाइको सङ्गत छ भने सच्चाइ किनभने पानीमा तपाईँ जस्तो विषादी पानीयुक्त तपाईँले सिंचित गर्नुहुन्छ भने त्यही किसिमको माटो पनि दूषित हुन जान्छ, त्यहाँका लगाएका फलफुल तरकारी पनि दूषित हुन्छन् भने त्यस्तै बाणीद्वारा सज्जनको सङ्गतिले तपाईँ सिंचित हुनुभएको छ भने अवश्य पनि तपाईँभित्र सत्यको तपाईँलाई सत्य बोल्न सिकाउँदछ। त्यही सत्य नै सत्य हो, सत्यम परम धीमहि भनिएको छ। सम्मान प्रतिष्ठाको उन्नति गर्दछ किनकि सत्यले नै सबै कुरा प्राप्त गर्दछ। जहाँ सत्य छ, जहाँ धर्म छ, त्यही सबै कुरा छ र सबै सत्यले नै पापलाई दूर गर्न सक्दछ, पापलाई नाश गर्न सक्दछ, मन प्रसन्न गर्न सक्दछ, मनलाई प्रसन्न राख्दछ र सबै दिशाहरूमा तपाईँको कीर्ति यश मान फैलिन्छ। बताउनुहोस् यस्तो सत्सङ्गति मनुष्यलाई के उपकार गर्न सक्दैन, यस्तो सत्सङ्गतिले मनुष्यको के उपकार गर्न सक्दैन र भनिएको छ यहाँ। जयन्ति ते सुकृतिनो रससिद्धा कवीश्वरा नास्ति येषां यशः काये जरा मरणजं भयम्। सब रसों को जानने वाले वही श्रेष्ठ कवि सबसे उत्तम है, जिनके यश रूपी शरीर, जिनके यश रूपी शरीर को बुढ़ापे और मृत्यु से उत्पन्न भय नहीं है। सबै रसहरूलाई जान्ने वाला श्रेष्ठ कवि सबैभन्दा उत्तम हो, किनकि जसको यश रूपी शरीरको कुनै पनि बुढापा अथवा कुनै पनि मृत्युले उत्पन्न कुनै पनि भय हुन सक्दैन भनिएको छ। महान विद्वतायुक्त कवि जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भनिन्छ। त्यही भएर वास्तविक महान रसयुक्त कविलाई सबभन्दा श्रेष्ठ विद्वता मानिएको छ यहाँ, किनकि कुनै पनि बुढापा रूपी शरीर कुनै पनि मृत्यु रूपी यहाँ कुनै पनि उत्पन्न गर्न सक्दैन भनिएको छ। यस्तो महान कला कहिले पनि मर्दैन, अत्यन्तै दुर्लभ शक्ति, दुर्लभ रत्न, दुर्लभ गहना मान्न सकिन्छ उसको लागि। र त्यस्तै गरेर यहाँ अर्को श्लोक भनिएको छ, सुनो सच्चरितः सति प्रियतमा स्वामी प्रसादोन्मुख स्निग्धं मित्रम वञ्चकः परिजनो निक्लेश क्लेशं मनः आकारो रुचिर स्थिरस्य विभवो विद्यावदातं मुखं तुष्टिमिष्टपकष्टहारिणी हरौ सम्प्राप्यति देहिनाम्। मनुष्य को अच्छे चरित्र वाला पुत्र, पतिव्रता पत्नी, प्रसन्न मुख स्वामी, प्रेम करने वाला मित्र, धोखा न देने वाले सेवक, सर्वदा क्लेश रहित मन, सुंदर आकार, स्थायी वैभव एवं विद्या से उज्जवल मुख तभी प्राप्त होता है जब संसार का कष्ट दूर करने वाले भगवान प्रसन्न होते हैं। यहाँ के भनेको छ भन्दा पत्नी शीलवती र पुत्र गुनिलो माली कहाँ सी मुख प्रेमी मित्र र दाजु भाइ सजिला माता पिता सम्मुख आम्दानी धनमा र चैन मनमा कण्ठस्थ विद्या सदा राम्रो रूप जहाँ नमेल जुलको पाइन्छ भाग्य छदा। अत्यन्तै राम्रा श्लोकहरूले युक्त यस्तो राम्रो पुस्तक सुन्दै रहनु भएको छ। अवश्य पनि हजुरको कानहरू धन्य भइरहेका होलान्। मनुष्यलाई राम्रो चरित्रवाला पुत्र, महान कुलको भूषण, कुलको गहना अथवा कुलदीपक, पितृ उद्धार गर्न सक्ने यस्तो महान पुत्र यदि कुनै कुलमा जन्मन्छ भने त्यो कुल धन्य हो। र त्यस्तै पतिव्रता पत्नी पाउनु पनि उसको लागि धन्य मानिन्छ। त्यस्तो पतिव्रता पत्नी, प्रसन्न चित्तवाला स्वामी, यदि कुनै पनि तपाईले जागिर पेशा काम गर्नुहुन्छ र तपाईको बोस भनेको अत्यन्तै प्रसन्न मुख छ, जति बेला पनि हँसिलो खालको छ, मुसुक्क मुस्काउँछ, कति बेला पनि रिसाउँदैन भने त्यस्तो मालिक पाउनु, त्यस्तो स्वामी पाउनु अत्यन्तै सौभाग्यको कुरा हुनेछ। र प्रेम गर्नेवाला मित्रहरू, अत्यन्तै माया प्रेम गर्ने, धोका नदिनेवाला, तपाईलाई दुःख पर्दा साथ दिनेवाला मित्र, धोका नदिनेवाला त्यस्ता सेवकहरू, आफ्नो आज्ञाकारी सेवकहरू यस्ता पाउनु पनि अत्यन्तै श्रेष्ठ मानिएको छ। र त्यस्तै गरेर यस्ता सेवकहरू पाउनु पनि अत्यन्तै उत्तम कोटिको सुखमा लिइन्छ। र त्यस्तै क्लेश रहित मन छ, तपाईको मनमा चाहिन्छ, आनन्द छ, स्वस्थ मन छ, सुन्दर आकार, सुन्दर व्यक्तित्व छ,
स्थायी वैभव छ, तपाईँलाई नित्य रूपमा स्थायी रूपमा पैसा आउने खालको कुनै पेसा, कुनै व्यापार, कुनै स्थायी जागिर, यस्तो खालको तपाईँले कुनै पनि त्यस्तो कर्म तपाईँको राम्रो छ कर्म थलो भने, र विद्याले उत्तम कोटिका विद्याले सुसज्जित तपाईँको मुखमा कण्ठस्थ विद्याहरू छन् भने यो संसारमा सबै कष्ट दूर गर्नेवाला भगवान प्रसन्न हुनुहुन्छ। र भगवान भन्दा स्वर्ग भन्दा कम केही छैन, यही धरती नै तपाईँको स्वर्ग रूपी मानिनेछ। र यस्तै गरेर अत्यन्तै सुख मानिएको छ। र यस्तै गरेर यो संसारमा अत्यन्तै भाग्यमानी, अत्यन्तै सुन्दर धीर पुरुषहरूले, वीर पुरुषहरूले मात्र यस्तो फल पाउने गर्दछन्। र अर्को श्लोकले यहाँ भन्न गइरहेको छ, अथवा तपाईँले आजको बसाइमा यति नै मैले भन्न चाहेँ, किनकि मलाई यहाँ कसैको फोनको सङ्केत आइरहेको छ, धेरै पटक यहाँ फोन आइरहेको छ। यसै कारणले गर्दा आजको भिडियोमा यति नै गराएँ, किनकि 20-21 मिनटको भइसकेको रहेछ। अवस्था दर्शकवृन्द, आजको बसाइमा यति नै, र अर्को भाग पनि मैले लिएर आउने नै छु। अब अर्को भागमा 6 भाग लिएर आउने छु। भाग 6 लिएर अवश्य पनि हजुरहरूले सुन्दै जानुहोला, नबुझेको कुराहरू सोध्दै जानुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र यहाँ यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि छन्द, कविताहरू, यस्ता उत्तम कोटिका रत्नहरू, शास्त्रहरू, आयुर्वेदिक टिप्सहरू, वास्तु टिप्सहरू कुनै पनि प्रकारका तपाईँले सुन्न देख्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनु होला। यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ अथवा आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, विश्लेषण गर्न या गराउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि व्हाट्सएप नम्बर रहेको छ 9827434343 र एनटिसीको नम्बर रहेको छ 9836237734। हुन त यो नम्बर मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। र यदि हजुरहरूले अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।